हेलो सबै फ्यान्टासी प्रिमियर लिग प्लेयरहरूलाई, म सुबिन मर्ज टाइटनबाट आज म तपाईँहरूलाई मेरो यो सिजन 21-22 टिम रिभिल गर्न जाँदैछु। पहिलाको सिजन जस्तै यो सिजन नि म 3-4-3 फर्मेसनमा खेल्दैछु र यो सिजनमा मैले डिफेन्स, मिडफिल्डर र फरवर्ड सबैलाई इक्वल्ली प्राइस डिस्ट्रिब्युट गरेको छु। गोलकिपरमा मैले सान्चेस राखेको छु। पहिलाको सिजनमा ब्राइटनको राम्रो डिफेन्स र सान्चेसको राम्रो पर्फर्मेन्सको रिजनले गर्दाखेरि मैले सान्चेसलाई पिक गरेको हो र ऊ यो सिजनमा 4.5 भ्याल्यु मात्र पाएको प्लेयर पनि पाएकोले मैले सान्चेसलाई पिक गरेको हो। डिफेन्समा मैले 3 प्रिमियम डिफेन्स सिल्वर स आर्नोल राखेको छु। यिनीहरूले क्लिनसिटका साथसाथै एसेस र गोल गर्ने पनि प्रबल सम्भावना भएको छ यो सिजनमा, त्यही भएर उनीहरूलाई पिक गरेको हो। र मिडफिल्डरको कुरा गर्नुपर्दाखेरि मिडफिल्डरमा मैले साला, सन र फिना र माउन्ट राखेको छु। साला म 50% जति म्यानेजरहरूले पिक गरेको छ र मैले पनि ऊ हुनैपर्ने खेलाडी जस्तो लागेर मैले पिक गरेको हो। सन अलिक डिफ्रेन्सियल हुन जान सक्छ यो सिजनमा, ओन्ली लाइक 10% ओन्सिम र त्यही भएर पनि, अनि टोटेनहामको लागि सन की प्लेयर हुन जान्छ यो सिजन। रफिना लिड्सबाट पहिलेको सिजनमा एकदम की प्लेयर भएर खेलेको हो र यो सिजन पनि की प्लेयर नै रहनेछ। अनि माउन्टको कुरा गर्नुपर्दाखेरि माउन्ट र चेल्सीको कोचबिच राम्रो टर्म्स भएको छ र ऊ एकदम हिनेती प्लेयर पनि हो, त्यसको रिजनले गर्दाखेरि पनि मैले माउन्टलाई पिक गरेको हो। फरवर्ड थ्रीमा मैले वाटकिन्स, इनाचो र एन्टोनियो राखेको छु। पहिलेको सिजनको एन्डिङमा उनीहरू तिनैजना एकदमै राम्रोसँग खेलेको थियो र राम्रो पोइन्ट पनि हासिल गर्न सफल भएको खेलाडी भएकोले मैले यो सिजन पनि उनीहरूलाई पिक गरेको हो। एज अ सब मैले गोलकिपरमा फोस्टर राखेको छु। फोस्टर जम्मा 4 मिलियन पाएको प्लेयर हो र उसले चान्स पायो भने पोइन्ट ल्याउन सफल खेलाडी पनि हो। अनि डिफेन्समा मैले व्हाइट र फफाना राखेको छु। व्हाइट आर्सनलबाट यो सिजनमा फर्स्ट 11 पर्न सक्छ, किन भन्दाखेरि उसलाई आर्सनलले 50 मिलियन पाउन्ड तिरेर किनेको हो र त्यतिमा किन्दाखेरि उसलाई बेन्चमा राख्नलाई त किनेको होइन, त्यही भएर व्हाइटलाई पिक गरेको हो। र फफानाको कुरा गर्नुपर्दाखेरि ऊ पहिलेको सिजनमा पनि चान्स पाएको थियो र यो सिजन पनि चान्स पाउँछ र राम्रो खेल्छ भन्ने आशा छ। अनि मिडमा चाहिँ मैले गिलमोर राखेको छु। गिलमोर चाहिँ अलि डिफ्रेन्सियल हुन जान्छ मेरो टिममा। फाइनली म सबै फ्यान्टासी प्रिमियर लिग प्लेयरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, सकेसम्म हामीले सबै स्टार्टिङ 11 प्लेयरहरू राखौँ। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि, हामीलाई कोही प्लेयरहरू इन्जर्ड भयो या कसैलाई कोभिड लगाएर 2 weeks जति रेस्ट गर्नु पऱ्यो भने चाहिँ हामीलाई स्वप गर्नलाई एकदम सजिलो हुन्छ। र यो सिजन म एकदमै एक्साइटेड छु, किन भन्दाखेरि नयाँ प्लेयरहरू, नयाँ फ्यान्टासी म्यानेजरहरू आएको छ, कम्पिटिसन एकदम टफ छ र म पनि राम्रो गर्छु भन्ने मलाई आशा छ र सबैलाई म गुड लक भन्न चाहन्छु। थ्याङ्क यू।